आज नारी दिवस आणि नारी दिवस कसरी वास्तवमा हामीले नारी दिवस भन्दा पनि नारी दिवसको विशेष अवसर पारेर एकजना महिलालाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम हो। अब नारी दिवस भन्नाले अब तपाईँलाई थाहा छैन भन्दै भन्ने हामी भयो होइन, अब एक दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ होइन। योपालि चाहिँ अब नारी दिवस मेन चाहिँ वुमेन्स इम्पावरमेन्ट त्यसलाई नै फोकस गर्ने भन्ने मलाई लाग्छ। हजुर, नारी दिवस मनाइरहेको यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। हिजो मात्रै मैले एउटा इन्डियन्स डटर्स भन्ने डकुमेन्ट्री हेरेको थिएँ, मलाई रातभरि एकदमै दुःख लाग्यो। आज हामी नारी होइन बेलायतमा हामी यतै आएर यति इम्पावरमेन्ट छौँ, तर देशलाई फर्केर हेर्दाखेरि एसिड काण्ड जता पनि नारी असुरक्षित, 6 बजेभन्दा पछि नारीहरू बाहिर नजाने, यो कुराले हामी एकदमै हामी भएको छ। अब यसमा चाहिँ जेन्डर इक्विलिटीको कुराहरू आउँछ होइन, सो मेनली चाहिँ अब अवेरनेस प्रोग्राममा फोकस गर्नुपर्छ जस्तो लाग्छ। किनभने यस्तो कुराहरूलाई चाहिँ अब हामीले आज आएर यो चाहिँ बेसिक स्कुल कतै सुरु हुन्छ होइन, तपाईँ भन्नु न त भोलि तपाईँले वुमन्सहरूले के भन्छ, तपाईँ जिन्स लाएर बाहिर ननिस्किनुहोस्, किनभने जिन्स लाएर बाहिर निस्किनु भने तपाईँको रेप हुनसक्छ। जिन्सलाई के दोष होइन, त्यो कुरा त जनचेतना जगाउनुपर्छ, अवेरनेस गर्नुपर्छ, स्कुलहरूमा एजुकेसन दिनुपर्छ जस्तो लाग्छ। यो चाहिँ एकदमै जटिल जटिल समस्या भएको छ आज एसिड काण्ड, जसले हामीलाई यति दुःख लाग्छ होइन। तपाईँले तपाईँको राइट चाहिँ छैन कि तपाईँले यो केटा मन पर्दैन भने उसले जबरजस्ती गर्ने भनेको, मतलब उसले चाहिँ एउटा वुमन्सलाई चाहिँ हारेसमेन्ट गर्ने, यसले चाहिँ अब हामीलाई दुखित गर्दा छ। मलाई अवेरनेस प्रोग्राममै फोकस गर्नुपर्छ जस्तो लाग्छ। हजुर, यसमा चाहिँ मलाई चाहिँ मलाई लाग्छ किनभने हामी कसरी ब्रटअप भएको छ, हाम्रो सोसाइटी कस्तो छ, सोसाइटीको उमन्सलाई हेर्ने आँखा कस्तो छ भने तपाईँ यति यति भनरेबल हुनुहुन्छ, यति भनरेबल हुन्छ। हेर्नुहोस् तपाईँ एउटा गुलाबको फुल भएर फुल हो, फुललाई जहिले पनि रक्षा गर्नुपर्छ हो थाहा छ, त्यसमा असिना पर्छ, पानी पर्छ। अलिकति मलाई लाग्छ मैले चाहिँ नानीलाई चाहिँ एउटा कोमल देख्दा एउटा कोमल फुलसँग जहिले पनि गर्छु, किनभने यो फुल हो, अलिकति प्रोटेक्सन चाहिन्छ। तर यहाँ चाहिँ किन चाहिँदैन त भन्दाखेरि यहाँ एजुकेटेड छ, तपाईँ नानी जे पनि गर्नु सक्छ, 12 बजे जान्छ पबसँग, पबमा जान्छ, डेभलपिङ कन्ट्रीमा तपाईँ एउटा वुमेन्स उभिने बित्तिकै उसको रेप हुन्छ, किन भन्दा त्यो अवेरनेस चाहिँ कमी हो जस्तो लाग्छ। यो कुरा चाहिँ तपाईँलाई ग्रास रुट लेभलबाट पनि एकदमै स्कुल लेभलबाटै सुरु गर्नुपर्छ। तर यो कसरी युएनको एउटा नारा हो, अन्तर्राष्ट्रिय नारी दिवस, यसले चाहिँ प्रत्येक वर्ष राम नारी योपालि चाहिँ अब इम्पावरमेन्टमा फोकस गरेका छ। किन मनाइन्छ भन्दाखेरि एउटा एजेन्डा बनाएर त्यो एजेन्डा पछि आज पनि सुरु हुन्छ त्यो एजेन्डा, प्रत्येक वर्ष त्यो एजेन्डा चाहिँ 3 साल पछि त्यो दिनमा चाहिँ त्यो एजेन्डा फुलफिल गर्नुपर्छ। सुरु चाहिँ त्यस्तो हो होइन, तपाईँ आज एक दिन मात्रै सेलिब्रेसन गर्ने अलिक बन्द गर्ने होइन होइन, तर आजबाट एजेन्डा सुरु हुन्छ, त्यसको इम्प्लिमेन्टेसन चाहिँ 3 साल पछि त्यो दिनमा हुन्छ होइन। नेपालभन्दा फरक यहाँ लेडिज इम्पावरमेन्टको लागि चाहिँ के गराएको छ हजुरहरूले, के थाहा छ? अब यसमा चाहिँ इम्पावरमेन्टको यहाँ कुरा गर्नुपर्दाखेरि चाहिँ ब्रिटिस सरकारले अब सबैभन्दा ठुलो तपाईँ भन्छ नि त वुमन्स अब नारीकै देश हो होइन, क्विन भयो होइन, अब मार्गरेट थाचर भयो, उहाँले नै डेभलप गरेको देश हो, तपाईँलाई थाहा छ नारी सशक्तिकरण देश कस्तो हुन्छ, नारीले लिड गरे भने देश कस्तो हुन्छ। तर हामी ब्याङ्कक नेपालमा त हामीले पनि ह्यारेस गरेको छ, अब इन्डियाले के गर्छ भन्दा यहाँ जेन्डरको कुरै हुँदैन, तपाईँ आफै सेल्फ इम्पावरमेन्ट हुन्छ यति हुन्छ। यहाँ पुरुष र महिला भन्ने तपाईँ पुरुष नर्सिङमै हेर्नु न, नेपालमा पुरुषलाई महिलाको प्रोफेसन हुने महिलालाई कोटा चाहिन्छ, यसरी हेर्ने आँखाहरू चाहिँ प्लिज प्लिज वुमेन्स एउटा साधारण युज गर्ने साधारण होइन, वुमेन्स
एउटा नारी सशक्तिकरण भनेको ठुलो सशक्तिकरण हो, यसलाई चाहिँ तपाईँहरूले बुझेर प्लिज युज गर्नुहोला भनेर थ्याङ्क यू।